लाङटाङ भ्याली ट्रेक काठमाडौँबाट नजिकै रहेको ट्रेकमा एकदमै राम्रो ट्रेक मध्ये पर्छ। ट्रेकिङ भनेको अब हिँड्ने मात्रै होइन, अरू पनि एक्सपिरियन्सहरू अनुभवहरू बटुल्न पाइन्छ, घटनाहरू अब इभेन्ट्सहरू देख्न पाइन्छ ट्रेकमा। ट्रेकको अर्को पक्ष भनेको त्यो पनि हो। जस्तै अब उदाहरणको लागि यो चाइनिज टुरिस्ट उहाँको बाइक पल्टेको थियो होइन, अनि त्यहाँ गाडीको दाइहरूले चाहिँ उठाउने हेल्प गर्नुभयो। सोलो ट्रेक चाहिँ एकदम मनपर्ने कारण के पनि हो भन्दा अब फाइदा बेफाइदा दुइटै हुन्छ होइन, तर मलाई चाहिँ फाइदा धेरै हुन्छ जस्तो लाग्छ। अलिक फरक तरिकाले महसुस गर्न पाइन्छ जे कुरा पनि। यो स्याफ्रू बेसी हो। स्याफ्रू बेसी डोरवे टाइपको भनौँ न। अब यहाँबाट स्टार्टिङ पोइन्ट चाहिँ धेरै ठाउँको ट्रेकहरूको लागि हो। जस्तै तामाङ हेरिटेज ट्रेक छ, स्यान्जेन भ्याली ट्रेक, गोसाइँकुण्ड ट्रेक, हाम्रो चिलेमे जाने यहीँबाट हो। त्यही भएर यो अलि इम्पोर्टेन्ट महत्त्वपूर्ण ठाउँ हो भनौँ न। यहाँबाट सुरु हुन्छ धेरै थरी ट्रेकहरू। बाटोमा हिँड्दाखेरि के हुन्छ भने अब सुरुमै आज म यो ठाउँसम्म पुग्छु भनेर आफैले डिसाइड गरे पनि कस्तो कस्तो अवस्था आउँछ, के परिस्थिति आउँछ, त्यही अनुसार अब कहिलेकाहीँ आफू बस्न चाहेको ठाउँभन्दा अगाडि पनि जान भ्याइने भयो भने अगाडि पनि गइन्छ होइन। त्यो भएन भने पहिले नै बिसाउनु पर्ने हुनसक्छ। कहाँ पुग्दाखेरि कस्तो अवस्था छ, कति हिँड्यो, त्यो धेरै चिजहरूमा भर पर्छ। त्यसले गर्दा पहिल्यै डिसाइड गर्ने भन्ने चाहिँ हुँदैन। अर्को गाउँ कतिखेर पुगिन्छ त भन्दाखेरि त्यसमा धेरै फ्याक्टरहरू हुन्छ। आफू कसरी हिँडेको छ, हिँडाइ आफ्नो फास्ट छ कि स्लो छ, त्यसमा नि भर पर्छ। अनि त्यहाँ लोकलहरूले स्थानीयहरूले भनिदिनुहुन्छ यति लाग्छ भनेर, तर त्यसमा चाहिँ पुरै भर पर्न मिल्दैन। किन भन्दा अब सबैको हिँडाइ पनि उस्तै हुँदैन। अनि कुनै ठाउँमा अरूभन्दा छिटो हिँड्ने, कुनै ठाउँमा अरू मान्छेभन्दा बिस्तारै हिँड्ने हुनसक्छ। त्यही भएर त्यहाँ अफिसियल बोर्डहरूमा जति लेखेको छ त्यसलाई आधार मानेर हिँड्दाखेरि ठिक हुन्छ। नेसनल पार्कको अथोरिटीहरू, त्यहाँ निकायले, राष्ट्रिय निकुञ्जहरूले राखिदिएको हेरेर गयो भने त्यसमा सबैभन्दा ढिलो कतिसम्म हुनसक्छ त भनेर त्यहाँको टाइमलाई आधार मान्ने हो भने त्योभन्दा बढी लाग्दैन। त्यो एकदम एक्युरेट जस्तो हो भनौँ न। पहिलो दिन म जहाँ पुग्न खोजेको थिएँ होइन, त्यहाँसम्म पुगेँ। मलाई बम्बूसम्म पुग्नु थियो, म त्यहाँ पुगेँ। त्यसपछि एकछिन रेस्ट गरेर त्यहाँ ट्रेकरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग राम्रो गफ भयो। धेरै मान्छे नै हुनुहुन्थ्यो होइन, टुरिस्टहरू पनि टन्नै हुनुहुन्थ्यो। अनि त्यहाँको बसाइ चाहिँ राम्रो भयो। अर्को दिन चाहिँ म बिहानै 7 बजे उठेर जतिसक्दो टाढा जति पुग्न सक्छु त्यति पुग्छु भनेर पहिले बिहानै 7 बजे हिँडेँ। नेपालको हिमाली भेगमा ट्रेक गर्दाखेरि हामीले यो एक्सपिरियन्स गर्न पाउने कुराहरू भनेको झलुङ्गे पुल अनि खोलाको आवाज। धेरै जसो ट्रेक खोला सँगसँगै जाने भएको भएर खोलाको आवाज चाहिँ एकदम सुन्न पाइन्छ। अनि अर्को भनेको यो पहिरो क्षेत्रहरू हुन्छ। पहिरोग्रस्त क्षेत्र भनेर छुट्टाएको हामीले धेरै ठाउँ देख्न पाउँछौँ। चराको आवाजहरू, एकदमै धेरै चराको प्रजातिहरू छ नेपालमा, त्यहाँ हामीले ट्रेक जाँदा महसुस गर्न पाइन्छ। धेरै थरी चराको आवाजहरू सुन्न पाइन्छ, चराहरू देख्न पाइन्छ। यो ट्रेकको चाहिँ एकदम राम्रो पक्ष, एकदम रमाइलो पक्ष हो। बम्बूदेखि रिम्चेसम्मको यात्रा बिहान गर्दा एकदमै उपयुक्त हुँदो रहेछ। किनभने अब दिउँसो घाम लागेपछि एकदमै ठाडो उकालो छ। यो ट्रेलको सबैभन्दा गाह्रो पार्ट हो। त्यही भएर त्यो पार्ट बिहानै सकायो भने पछि रात हुन्छ। अलिक अप्ठ्यारो छ त्यहाँ चाहिँ। लगभग 50 वर्ष जति अगाडि यहाँ स्थापना भएको यो होटेलले गर्दाखेरि यो ठाउँको नाम नै लामा होटेल भनेर चिनिन्छ आजकल। लामा होटल लाङटाङ ट्रेकमा आउने ट्रेकरहरूको एकदमै एउटा महत्त्वपूर्ण विश्राम स्थल पनि हो। घोडा तबेला र रिभर साइडको बिचमा लालीगुराँसको एकदम ठुलो घना जङ्गल छ। जता हेऱ्यो त्यति लालीगुराँस। यो ठाउँमा रेड पान्डा अनि अरू धेरै खालको त्यो निकुञ्जमा पाइने जनावरहरू त्यहाँ देखिन्छ भनेर भन्छ होइन। अधिकांश जति देखेको छ त्यही एरियामा देखिन्छ भनेर भन्छ। मैले पनि अलिअलि जनावरहरू त देखेँ, तर रेड पान्डा हेर्न त अब एकदमै गाह्रै हुन्छ, त्यो त देखिनँ। तर अरू धेरै खालको जनावरहरू चाहिँ मैले देखेँ। चराहरू त्यहाँबाट चाहिँ देख्न पाइयो। मैले घोडा तबेलामा खाना खाएर बिस्तारै हिँडेँ। यो सी बकथर्न जुस भन्छ यसलाई। यो यात्राभरि तपाईँहरूले जता पनि यही होटेलहरूमा बेचिरहेको पाउनुहुन्छ। म बिस्तारै लाङटाङ भ्यालीतिर जाँदै थिएँ।
अनि 2015को भुइँचालोले त्यहाँ पुरै भत्काएर बगाएर लगेको ठाउँमा पुगेँ होइन। त्यो एकदमै दुःख लाग्दो थियो होइन। पुरै गाउँलाई नै पुरै भुइँचालो आउँदा पहिरोले पुरै लगेको अनि एकदमै दुःखदायी एक्सपिरियन्स थियो भनौँ न। अब मैले डकुमेन्ट्रीहरू त पहिले हेरेको थिएँ, तर अब आफै गएर हेर्दा चाहिँ कस्तो अलि मन नै भारी हुँदो रहेछ। नयाँ लाङटाङ गाउँ चाहिँ त्योभन्दा ठ्याक्क त्यसको पारिपट्टि बनाएको छ। त्यहाँ कुनामा त्यो भुइँचालोमा पनि केही नभएको एउटा होटेल माथिपट्टि ढुङ्गाको ठ्याक्क मुनि, त्यो अहिलेसम्म पनि त्यही छ। यता चाहिँ नयाँ भ्यालीमा अब थुप्रै होटेलहरू बनिसक्यो। अहिले त मान्छेहरूको टुरिस्टहरूको फ्लो पनि बढेको हुँदा त्यहाँ राम्रै बाक्लै बस्ती छ अहिले। त्यो एल्टिट्युडमा पुगेपछि अलि जाडो पनि बढ्यो होइन। 3500-3600 मिटरमा म त्यहीँ बसौँ कि भनेर सोचिरहेको थिएँ, तर अझै अब 2 घन्टा जति उज्यालै हुनेवाला थियो। अनि त्यहाँ यसो बुझ्दाखेरि 2-2.5 घन्टामा त पुग्नुहुन्छ तपाईँ क्यान्जिन गोम्पा भन्नुभयो। अनि मलाई ठिकै छ, बिस्तारै जान्छु, के हुन्छ र, उज्यालैमा पुग्यो भने त भनेर बिस्तारै हिँडेँ होइन। अनि वरिपरि कोही पनि हुनुहुन्थेन अरू सँगै हिँड्ने। अगाडि पछाडि पनि खासै मैले मान्छे कोही पनि देखिनँ। चौरी गाईहरू स्पेसली यो एल्टिट्युडमा चाहिँ चरिरहेको थियो। अनि बिस्तारै म क्यान्जिन गोम्पा पुगेँ। नेक्स्ट डे चाहिँ म बिहान पख शेरकोरी पुग्ने मेरो प्लान थियो। हावा लाग्ने टाइम भन्दा चाहिँ अगाडि पुग्नुपर्ने। पुरै कुहिरो लागेर बादल लागेर भ्यू राम्रो देखिँदैन नि त। दिउँसो 12 बजेपछि हिमाली एरियामा यस्तो हाइटहरूमा जहिल्यै यो कुहिरो लाग्ने, एकदमै ठुलो हावा चल्ने भएको भएर पहिल्यै जानुपर्ने भएर म एकजना त्यहाँ फरेनर हुनुहुन्थ्यो, उहाँसँगै गएँ। म बिहान 4:30 बजे ब्रेकफास्टहरू बोकेर प्याक गरेको थियो। अनि त्यो लिएर हामी 2 जना गयौँ। सँगै आउने मान्छे अरू त कोही थिएन सुरुमा, पछि त मान्छेहरू पनि आयो होइन। सुरुमा जाँदाखेरि बाटो अलिअलि भट्किने टाइपको भयो, तर त्यो maps.me एप थियो मसँग। त्यसमा सेन्ट्रल रिजनको म्याप डाउनलोड गरेको भएर सबै मजाले देखाएको हुन्छ होइन। त्यही भएर बाटो भुल्ने चाहिँ खासै चान्स हुँदैन त्यो भयो भने। त्यही हेर्दै बाटो बिचबिचमा यताउति भए पनि भेट्टायौँ हामीले होइन। अनि एकदमै स्टिप क्लाइम्ब, हिउँ पनि भएको होइन, त्यो बरफ जमेको पनि थियो कुनै पार्टमा। त्यस्तोमा चाहिँ टेक्निकल खालको क्लाइम्बिङ भयो। त्यस्तो धेरै टेक्निकल त होइन, तर त्यस्तो क्राम्पनहरू चाहिने त्यस्तो होइन, तर गाह्रै एकदमै भर्टिकल छ होइन। त्यो थोरै डिस्टेन्समै धेरै हाइट गेन गर्ने भएको भएर त्यही भएर अलिअलि गाह्रो भयो। माथि पुग्दा 4.5 घन्टा जति लाग्यो, 4.5 घन्टा लाग्यो। त्यसपछि एकछिन त्यहाँ बसेर अब त्यहाँ धेरै हावा चल्यो, कुहिरो लागेर होइन, बादलले केही पनि नदेखिने भएपछि चाहिँ हामी झऱ्यौँ त्यहाँबाट। बिस्तारै ओर्लेर फर्किँदा त एकदमै टाइम लगाएर बिस्तारै नै तल झरेँ भनौँ न। त्यसपछि शेरकोरी चढिसकेपछि त्यहाँ दाइहरूले भन्नुभयो म क्यान्जिनरी चाहिँ अब नचढे पनि हुन्छ, किनकि अब तपाईँ त्यत्रो हाइटमा पुगेर आइसक्नुभयो। क्यान्जिनरीबाट भन्दा शेरकोरीबाट देखिने भ्यू झन् धेरै भ्यू देखिने भएको भएर अझै हाइटमा छ नि त, 200-300 मिटर माथि। अनि त्यही भएर क्यान्जिनरी चाहिँ म चढिनँ। त्यसपछि म बिस्तारै नेक्स्ट डे बम्बु फर्केँ। अनि बम्बुमा एकजना दाइ भेटेँ। उहाँ भोलिपल्ट बिहान 4 बजे उठेर अनि 7 बजेको गाडी भेट्न स्याफ्रो पुग्ने भन्नुभएको थियो। म पनि ठिकै छ नि त, म दाइसँगै जान्छु, आज यतै बस्छु भनेर त्यहीँ बसेँ। मेरो प्लान चाहिँ स्याफ्रो बेसी नै पुग्ने थियो। त्यो दिन म बम्बुमै बसेँ। यो ट्रेक कम्प्लिट गर्न 6 दिन चाहिँ स्ट्यान्डर्ड टाइम हो। केही गाह्रो भएको छैन भने यु क्यान रस, छिटो गएर पनि केही हुने होइन। त्यही भएर आफूलाई सजिलो हुने गरेर चाहिँ हिँड्नुपर्छ। एनिवे एकदमै रमाइलो एक्सपिरियन्स थियो। तपाईँहरू पनि कसैलाई जान मन छ भने प्लिज म डिटेल्स चाहिँ यहाँ तल लिङ्क पेस्ट गरिदिएको छु, त्यसमा हेर्नु होला। थ्याङ्क यू सो मच।